आज चाहिँ खास हामी काठमाडौँबाट ललितपुरको एउटा ललितपुर जिल्लाको दक्षिणी भेगको एउटा गाउँ आएर यसरी ऐँसिली टिपी खाँदैछौँ। अब हामी एकछिनमा काफल टिप्छौँ। काफल पनि खाने हो। कस्तो दामी हो त्यो मुखमा अटाउँदै त्यतिको त सँगसँगो अमिलो त मिठो यो चाहिँ मिठो रहेछ यहाँ हेर न, यस्तो चाहिँ मिठो हो नि त। गुलियो हुन्छ नि त्यो त्यो भर्खर रातो रातो भएको चाहिँ अमिलो अमिलो हुन्छ क्या। मेरो चाहिँ आँखा त्यही गइरहेछ क्या उ राति छ पहिला त खान्थ्यो, अहिले चाहिँ औषधि खाएको भएर बाजे हामी त उसो नखाए त मरिन्छ। यसपालि चाहिँ आल्चा फलेको चाहिँ फलेको रहेछ। अब सिजन भएको छैन। कस्तो ठोसा ठोसा रहेछ सिस्नु। मिठो हुन्छ नि त्यो बेग्लै कुरा हो। कोही बेला त मऱ्यो चढी गाउँमा हुर्केको मान्छे हो नि, त्यही भएर गाउँघर मनपर्छ, काफल मनपर्छ होइन क हो नि। ए मजाले पाकेको आधा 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 जति त पुरै पाकेको रहेछ। यो फेरि खेर्दै खाउँछ, मिठो पनि छ गुलियो खाँदैखेरि है। ओहो खोइ कसको त्यहाँ भोज खान आउनुभएको ठुङ्ने खालको हो क्या। हेलो दर्शन, नमस्ते एभ्रिवान एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। अनि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ धेरै दिनपछि गाउँ एरिया घुम्न निस्किन लागेको। त्यो एरिया चाहिँ ललितपुर जिल्लाको दक्षिणी भेगको गाउँ हो। अनि आजकल चाहिँ त्यता काफल अनि ऐँसिलुको सिजन छ। अनि प्लस रिफ्रेसमेन्ट घुमघाम यसो हरियाली गाउँघर हेर्नलाई जान लागेको धेरै पछि। लगभग त्यो एरिया नगएको पनि 3 वर्ष 4 वर्ष भयो होला। अनि पहिला चाहिँ गइरहेको एरिया हो। अनि त्यता चाहिँ जस अहिले अर्ग्यानिक फलफुलहरू फलेको छ, खाने टिप्ने रमाइलो गर्ने त्यस्तै भनेर निस्किन लागेको। आज यहाँहरूलाई म त्यो मोमेन्ट चाहिँ देखाउँछु, हेर्दै गर्नु होला। अनि प्रसङ्गै ननिस्केको कुरा कहाँबाट हुन्छ? हिजो पनि एकजना बुढो बुढो मान्छे अल्को रहेछ। त्यो मान्छे पनि त्यही कलेजो नै होला जस्तो लाग्यो मलाई त। यत्रो घ्याम्बो जस्तै छ। ठिकै हुन्छ क्या हो जाने हो अनि दिदीसँग नआउने नचिने मान्छेसँग जाँदैन हो। हाम्रो त जोसँग नि एकैछिन अन्त मासु गएर लिनुभएको। ए मासु सासु सबै खान्छ त्यो घोट्न दुख्दै खान्छ। हुन्छ सुरु गरौँ। हस् लसो लस्सु बुढा ल हामी चाहिँ अब खाना खान थाल्यो बाजेहरूकोमा। तपाईँले नल्याउनु कन्ट्रोल मजाले हो र मैले त के गुन्द्रुक गुन्द्रुक जस्तै हो। सुरु गरेँ है बाजेलाई पनि। मेरो अचार खाने कुन ए अनि ग्यास्ट्रिक हुने मान्छेलाई थाहा होइन नि त्यो। नहुनु मैले खाइदिएँ। मलाई पनि कस्तो ग्यास्ट्रिक बन्द थाल्यो आजभोलि। धेरै नै कम भइसक्यो के औषधि खानु भएको थियो?
पहिला त औषध खाएरै त निको भएको हो। गाना भन्दा पनि बिजोग भइहाल्छ नि। यता हुनुहुन्छ हाम्रो मामा। ल स्वागत छ है मामालाई मेरो भ्लगमा। राम्ररी जानु होला, हस् एकदम शुभयात्रा। यो चाहिँ लेले बजार हो क्या। पहिला पहिला हामी चाहिँ यहाँसम्म आउँथ्यौँ। यो चाहिँ लेले बजार। लेलेको बस पार्क कुन हो खै? यही हो। यही हो बस पार्क? अँ यहाँ मन्दिर पनि छ, जङ्गलको पनि छ। यहाँ आएपछि हावापानी छुट्टै क्या। बाटो चाहिँ अलिकति यो क्रस गर्न गाह्रै छ। कति छ 1-1.5 किलोमिटर होला, त्योभन्दा बढी त छैन अरे। तर बाटो चाहिँ एकदमै बिग्रेको भन्नाले बनाइरहेछ। अब धुलाम्ने त्यस्तो छ। अब हेरौँ कस्तो हुन्छ, हेर्दै जाउँ। अब मार्यो अब कसैले नचिन्ने रहेछ घर गाउँ पुग्दा। बाटोको अवस्था यस्तो छ। खतम दाजी। यो तलतिर चाहिँ लेलेहरू देखिएको गाउँ हो। लेले भन्ने ठाउँ हो। हामी चाहिँ यहाँबाट यसरी जान्छौँ। अब चाहिँ जुन बिग्रेको भनेको बाटो चाहिँ सकियो। त्यहाँ चाहिँ बाटो खनिरहेको थियो, बेसरी धुलो भएर यस्तो भएको छ है। धुलामै भएको छ। अनि अब चाहिँ बाटो चाहिँ कच्ची नै छ, तर जस यति साह्रो धुलो चाहिँ उड्दैन होला। अब हेरौँ। केही तलसम्म चाहिँ पिच छ, त्यसपछि फेरि पिच छैन। त्यसपछि फेरि ग्राभेलवाला बाटो आउँछ। देउराली आइपुग्यो हामी त। देउराली पहिला चाहिँ ऐसेलु पाके मेरो भाग्य भन्दा स्कुलबाट आउँदाखेरि बाटैभरि भोक लाग्थ्यो। अनि यही टिप्दै खाँदै आउँथ्यौँ। तानो मिठो छ यार। सिजनको फलफुल पो हो त यता, अर्ग्यानिक। चराले खाएको रहन्छ। चराले पनि खान्छ। चराले खाएर बाँचेको हाम्रो हो। आएको हुन्थ्यो कता कता ऐसेलु चाहिँ ठ्याक्क थाहा हुन्थ्यो। अनि ठ्याक्क टिप्यो। अनि एक अन्जुली बनायो। त्यसपछि यसरी खान्थ्यौँ। त्यस्तो जमाना थियो। फेरि अहिले ऐसेलु खोज्नु खानु चाहिँ गाउँतिरै आउनु परेको छ। आज चाहिँ खास हामी काठमाडौँबाट ललितपुर जिल्लाको दक्षिणी भेगको एउटा गाउँ आएर यसरी ऐसेलु टिपी खाँदैछौँ। अब हामी एकछिनमा काफल टिप्छौँ। काफल पनि खाने हो। कस्तो दामी हो। यस बाटोमा मान्छेले कति धेरै छ नि टिप्न सक्दैन। त्यहाँ चाहिँ के गर्नु, ऐसेलुको रुख चढ्न सकिँदैन। त्यहाँ हेर्नु न कति धेरै छ। यहाँ चाहिँ ठुल्ठुलो रहेछ। एक अन्जुली बनाएछ ऐसेलु यहाँ। यहाँ घाउ पनि भयो। स्क्राच त अलिअलि गर्छ, सहनु परिहाल्यो नि। यति मिठो फल खानु छ। अनि अटिहाल्छ नि। ल सराप खाउ न। ल त्यस्तो यत्रो कहाँ खाइसक्छ यति धेरै।
यो चाहिँ पहिल्यै भाँटिसकेको रहेछ रुख। अब यसको चाहिँ खतरा बन्छ अङ्कुसे। अनि औँसेल त मुख मात्रै बिच्यो, अझै खाने हो टन्न। अब चाहिँ मुख भएन, अगाडै जाने हो। औँसेल त यसरी तानिहालिन्छ मलाई, झर्ने सम्भावना पनि हुन्छ। त्यो स्वाट पार्ने, लाउ टिप्नु बुढे, आउन टिप्ने हो। टिप्नु न, म टिप्छु, थाहा पाएँ ल हात। ल मैले हातबाट खुस्काएँ त्यत्रो त्यत्रो। ठुल्ठुलो रहेछ। यहाँभन्दा कति तान्नु, ठुल्ठुलो बर्खा तान्नु। त्यो त ठुल्ठुलो भन्दा यति हुन्छ अलिक। यहाँनिर छ त ठुल्ठुलो। यहाँ कहाँबाट तान्नुपर्छ क्या, स्वाट्टै ज्याकेट खोल्नु क्या, आफ्नो ज्याकेट सबै काँडल तान्ने। ओ गइ त तिर लाग्यो त है भनेर। त भाँचिएन होला नि। त्यहाँ बाजेहरूको बारीतिर पनि थियो अथवा काँडाले खोज्यो, काँडा यतातिर खोज्दैछ। के अरे ऐँसिलो त मिठो, काँडा चाहिँ नमिठो हुँदो रहेछ बाबा। कस्तो एकैचोटिमा रगत निकालिदिँदो रहेछ। निकालिहाल्छ। ऊ त्यो हेर्नु त बुढो, ल यता लानु। म टिप्छु खै, थाहा पाएन। स्टपमा यस्तो गरेर स्वाट तान्ने भनेको कहाँ अड्क्यो। ल आयो। वाह यहाँ छ है पाकेको चाहिँ। यहाँ हेर त कत्रो कत्रो। टिप्नु यो त एक मुख हुने रहेछ एउटै। ल अहिले चाहिँ एक अन्जुली टिपिसक्यो। अब झ्वाम्म खानुपर्छ त्यसलाई एक मुखमै। अनि मजा आउँछ खाँदाखेरि पनि। हामीले त ऐँसेली खानामै 20 मिनटभन्दा बढी बिताइसक्यो। मिठो भयो, छोड्नै मन लागेन। त्यस्तो छ कुरो। यहाँ राख न त्यो। ल ए चराचुरुङ्गीले खाएर पनि हामीलाई पनि, मनुष्यलाई पनि टन्न रहेछ। अहिले हामी चाहिँ खाजा खाइरहेको छौँ। खाना चाहिँ खाइसकेको, अब खाजा हो यो। खाजा मानौँ न। निकै पछि खानु पाएको यस्तो। लकडाउनमा खाएको थियो यो एरियामै। लकडाउन पछि चाहिँ खासै खाएको छैन ऐँसेली। काफल खाँदा अझ पुरै टन्न भएर गइन्छ। गाउँ भनेको चाहिँ गाउँै हो क्या। पैसा तिर्नु नपर्ने फलफुल। ब्याकग्राउन्डमा चराचुरुङ्गी कराउँदैछ, उनीहरूले खाएर पनि हाम्रो लागि पनि यतिको छ। मजा आयो। गजब। ल हामी चाहिँ अङ्कलको घरमा आइपुग्यौँ। अङ्कल कता हुनुहुन्छ? अङ्कल ए आन्टी हुनुहुँदो रहेछ। हेलो हामी त आयौँ है, आयौँ। लु के गर्नु हुँदैछ? आउनु यता, त्यहाँभित्र त अँधेरै नअँधेरै हुँदो रहेछ। त्यतिखेर आएकोदेखि त नि खै त आएको टाइम पनि भएन। अब गाडी त नि उता तलसम्म, यता र त्यो त प्राइभेट गाडी सबै रिजर्भहरू आउँदो रहेछ।
नमस्ते अङ्कल। नमस्कार है अङ्कल। अनि स्वागत पनि छ मेरो भ्लगमा। हो अनि बल्ल बल्ल गाउँघर आएको अनि गाउँघरको त मेमोरिज पनि हुन्छ अनि यसो राख्नु पनि पर्यो के अन्त। मलाई त्यस्तै छ रुगा लागेको छ ग्यास्ट्रिकको औषधि खाँदैछु। के हुन्छ त बाजे जस्तो देखेर यस्तो होइन क्या भन्नाले बुढो देख्छ भन्न खोजे। बुढो बाजेको घरमा छ नि जाउँ न उफ्रिन अहिले बुढाले खतरा खतरा गफ हान्छ अनि बाजे तान्नु न। पुरा बच्चा बोक्नु पो नसकिने भयो जस्तो पो देखियो त अङ्कल। आमामा अब एउटा भाले त त्यो त झुन्डन पर्छ। नभए पहिला बेला कत्तरीको बाजेकोतिर जाँदैछौँ हामी चाहिँ अहिले। लक्कर लक्कर बाजेको घर यहाँ हो। कस्तो मजाको हावा चलिरहेछ शीतल छ। ए अङ्कलले हराभरा पार्नु भएको छ यस्तो मजाको छ। खिच्नु खिच्नु गट्टङ बिहान ट्र्याक्टर जति राखेको थिएँ गट्टङ मका छरेको नि। आमामा यो तितेपातीलाई कस्तो धेरै मल लागेको अङ्कल। कति राम्रो भएको। सिस्नु त मलाई मिठो लाग्छ। भोजपुरबाट त मगाउँछु सिस्नु म त। मिठै हुन्छ पानी नपरेको बेला मिठै हुन्छ क्या। पानी पऱ्यो भने चाहिँ छेक्लेक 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 ए कस्तो ठोसा ठोसा रहेछ सिस्नु। मिठो हुन्छ नि मिलिहाल्छ नि यस्तो दामी ठाउँमा होइन। हामी चाहिँ अहिले बाजेको घर छेउमै पुगिसक्यौँ। एकचोटि त यहाँ आडु बखरा खतरा फलेको थियो अङ्कल यसपालि फलेन। ए सिस्नु रहेछ। आज त सिस्नु लाने सबभन्दा राम्रो औषधि नै सिस्नु हो। बेस्ट तरकारी हो मेरो लागि त। ए बाजे आउनुहोस् है भन्नुपर्छ आइहाल्नुहुन्छ नि। तलतिर बारीतिर हुनुहुन्छ भने पनि। बाजे नमस्ते। लासो गर्मी रहेछ है गर्मी रहेछ। तर गर्मी धेरै छैन हावा पानी यस्तो मजाको ठाउँमा कहाँ गर्मी हुनु। ए ल आधुनिक कृषि हो यो। यति धेरै छ कि खसी बाख्रा बाफ्रे गजब छ है। गजब गर्नु भएको छ हजुर। ए केरा पनि मजाले फलिरहेछ है। यो बनकेरा हो यो चाहिँ। ए यसपालि चाहिँ आल्छ फलेको चाहिँ फलेको रहेछ। अब सिजन भएको छैन। पहिला चाहिँ हामी जेठको अन्तिमतिर आएर बेसरी खाएको टन्न फलेको रहेछ। तर कस्तो झुप्पा फलेको हो बेसरी फलेको रहेछ हजुर। यो चाहिँ फोटो भिडियो खिच्ने अनि को मान्छेले के बोल्छ सब रेकर्ड राख्ने हो यो त बाजे। अब के गरेर निकै दिन भयो भेट नभएको। निकै दिन होइन नि वर्ष भयो नि बाजे। त्यही भएर पो सम्झेर आएको त बाजे। वर्ष होइन 2 वर्ष भयो। 3 बजु बित्नु हुँदा आएको त्यसपछि आएको छुइनँ म। 2 वर्ष भयो। 2 मात्रै भएको छैन 3 भयो। 3 वर्ष त लाग्यो हो। 3 वर्ष पुरो भएको छैन। सानो झुपडी नि घर ठुलैबाट बुवाले अस्ति कहिले यता छोरीको घर बनाउँदैछ हामी त यतै छौँ भन्ने सुनेको। बल्ला बल्ला सानो झुपडी बनाएको बाजे। यसो बास कत्रो बनाउनु त कति अनि किन्नुभएको सा भन्ने बुझेछ। जग्गा कति 5 भागको 1 भाग पनि होइन नि बाजे। यत्रै त हो नि यत्रै बाजेहरूको जत्रै होइन कति अनि किन्नुभएको सा चाहिँ
चिसो लोभमा तपाईँले अनि त चिसो खाइसक्यो म केही खान हुँदैन हाम्रो पनि खाउँ हामी पनि म एउटा खान्थे त होइन होइन म एउटा खान्थे अलि नमजा हुन्छ सबैजना खाना खाएर आएको अङ्कलले चालको पातो बसाउ जान्छ हुन्छ हुन्छ बसाउ के जति खिची पनि त्यस्तो क्यामेरा लिनुहोस् न सगुन जति खिचे पनि म बाजे नै हो भन न कुरो त सही हो नि मास्क चाहिँ खोल्नु पर्यो यस्तो अर्ग्यानिक ठाउँमा कसरी मास्क लगाएर बस्नु हो अङ्कल? स्वर्गै जस्तो राम्रो छ यहाँ त किन गर्मी बढी छैन शीतल आउँछ अन्त ठाउँ बस्नै सक्दैन बस्नै सक्दैन हो नि तराईतिर जाँदा त रातभरि निद्रा नलाग्दैन छ्या ए मच्छरले टोकेर त्यस्तो हाम्रो यहाँ त आउँदैन यहाँ झिङ्गा चाहिँ आउँछ आउँछ अलिअलि। नि झिगा त आउँछ कति मान्छे यो झिगा पनि अर्ग्यानिक हो कि यहाँको होइन अङ्कल त्यसै तिमीलाई पाएर बताउनु पर्यो झिङ्गा यो अर्ग्यानिक भन्दै मान्छे सबै खान मिल्छ र तपाईँ पनि कुरा गर्नुहुन्छ पानी खानु चिसो खानु हुँदैन बाजे अन्त ग्यास्ट्रिक नातिनी ज्वाइँ त ऊ के अरे औषधि खानुहुँदैछ खानुहुन्न यस्तो एक बच्चा पनि खानुहुन्न रक्सी रक्सी अरू बेला त खान्थ्यो अहिले चाहिँ औषधि खाएको भएर बाजे हामी त उजो नखाए त मरिन्छ रसो घी सार सिउर लगाएछ सर्वैया खुइदो हुँदो रहेछ तपाईँ बुढो हुनुभयो म चाहिँ अब बुढी भयो नि कति वर्ष हो हजुर ऊ दाइ तपाईँ दाइ म दिदी होला नि है अङ्कल होइन होला हजुर दिदी नै होला अङ्कल र म को दिदी को के त भनेपछि थाहा हुन्छ भाइ नत्र थाहा के थाहा अब यति सालमा जन्मेको यस्तो भने तपाईँहरूलाई त थाहा हुनु पर्ने त नि के थाहा अब जन्मेको कहाँ आजकल चाहिँ अङ्कल कति वर्ष कति सालको भएको 37 साल ए मभन्दा धेरै भाइ रहेछ अङ्कल त है तपाईँ अङ्कल तपाईँ कति साल देख्नु भएको है बाजे 120 वर्ष त ठ्याक्कै मान्छेको आयो बाजे तपाईँसँगै बस्नुभयो बाजेको फोटो कपी रहेछ क्या तपाईँ है हाम्रो अङ्कल चाहिँ फोटोकपी बाजेको हो फोटोकपी गइसक्यो ठिक छ गइसक्यो बुढो भइसक्यो 43 वर्ष भयो अघि ऊ के अरे बाजे भन्दा म बुढो भयो भने चाहिँ साँच्चीकै हो रहेछ हेर्नु त बाजे कति वर्ष पुग्नुभयो 68 कसलाई ल्याऊ भन्यो त मलाई ल्याऊ भने 100 वर्ष भयो अर्को एउटाको छ फेरि त्यो अर्को एउटाको पनि 20 वर्षको त 120 वर्ष ठ्याक्कै रे तर लेख्न त 40 वर्ष लेखे अरे अनि 120 वर्ष हो रे तर तपाईँ हामी चाहिँ के भने अब विभिन्न चिज खाने विभिन्न चिज लाउने मनपरेको चिज खाने के रोग लागेको चिज पनि खाने त्यसको गर्दा गर्दा त्यसले ऊ त्यो अघि भने जस्तो ऊ त्यो तिङलाई क्यान्सर मुटुको क्यान्सर अनि के भन्छ यता दुख्छ उता दुख्छ ढाड खत्तम त्यस भएर मर्छ अरे घट्टा मेसिन सबै रहेछ त नि है बाजे म्याथ गयो र यस्तो हेर्दै खाउँ छ त नि यो त अहिले टिपेर ल्याएर खाए त मिल्छ मिलिहाल्छ त अहिलेसम्म मिल्छ यो मेरो त बेस्ट हो यसको त यसमा त हातले भिटामिन आउँछ अरे नि त हो बाजे डकुमेन्ट अलिअलि रोग पनि हराउँछ हो भन्छ यहाँ अङ्कलले के रोग सबै हेरेर आउने अर्ग्यानिक खेती हेर्नतिर लाग्यौँ हामी चाहिँ अहिले चाहिँ हाम्रो अङ्कलले ए बबाल छ यहाँ यति मेहनत गर्नुभएको छ कि परिश्रम गरे गाउँमै हुन्छ भनेको चाहिँ यही हो यहाँ त अब तपाईँले फेरि केही रोप्नुहुन्छ नि त खाली बारी कहाँ हुनु हजुर काउली यहाँ पहिला के थिएछ त डाँठै डाँठ छ त अनि हो सबै मकै मात्रै रोप्नुहुन्थ्यो नि यतातिर चाहिँ अहिले त तरकारी
ए गट्टा त फल्नु थालेछ नि देखिसक्यो लास्ट ए हो ल हाम्रो अङ्कलले यस्तो मजाले फलाएर फर्सी रोपेर फलाउनु भएर कति मजाले गाउँमै कस्तो राम्रो गर्नुभएको हेर्दै खाउँ खाउँ अलिक भाउ आउँछ नि अङ्कल भाउ होला उतातिर त कति महँगो छ 100 रुपियाँ किलो कति भयो कति किलो बेच्नु हो तपाईँ 50-60 त हुनु आफै बेच्न गयो भने त हो नि बेच्नु जाने नि मोटरसाइकल एउटा ट्याक्क अन्त तपाईँ लाइसेन्स निकाल्नु के यत्रो खेती गर्नु भएको छ अनि आफै जाँदा मात्रै फाइदा हुन्छ अङ्कल भयो त्यति भयो ए अङ्कलको कोसेली अब हामी त कोसेली बटुल यता देखाउ त ए ल फर्सी दामी छ उ है मेरो त है हाम्रो सरसे या ए मैले त उयो भने ए सरसी पुरानो काफल दौन मलाई ए उहरू पनि फलेछ आडु बखडा ए आडु होइन आडु कति मिठो हुन्छ यो त अङ्कल आम्मामा टन्न फलेको रहेछ नि त हौ यहाँ देखाउनु नि आलु हाम्रोतिर त आलु यस्तो हुन्छ रोप्नै पर्दैन यो आफै उम्रेको आलु यस्तो पो हो है अङ्कल अनि अलिअलि फल्छ कि अलिक कतिको फल्छ त अमृत चाहिँ फेदैमा काट्नु भएको नयाँ उम्रेको हो यो ए ल हामी त गोटोङटोङ अङ्कलहरूको बारी घुम्दैछौँ धेरै पछि यस्तो बारीमा छिर्न पाएको कस्तो आनन्द लागिरहेछ सरर हावा चलिरहेछ मकै बारीमा एक राइसक्नु भयो ए अब दोहोऱ्याउने चाहिँ कहिले हुन्छ जेठ अन्तिम ए दोहोऱ्याउनु हुन्न हो र यो काफल हो ए हो रहेछ तर ए यो त फल्नु पर्ने त तर काट्नु भएर रहेछ नि त त्यो अस्तितिर फलिदिएको थियो सिधै ए ठुल्ठुलो दाना थियो होला है यो चाहिँ हाडी काफल हाडेको चाहिँ अलिक ऊ हुँदो रहेछ हो आहा टन्न रहेछ ल काफल त बारीभरि भेटिहाल्यो नि ल हेर्नुहोस् है काफल पाकेर मेरो चक्रो त झरेछ के भयो अरे यो चाहिँ हाडे काफल चाहिँ चढ्नै नपर्ने रहेछ ठ्याक्क भुइँबाटै टिपेर खान मिल्ने लटरम्म छ रातै छ यस्तो छ अर्को वर्ष धेरै फल्छ झन् ए हो पोहोर काटिदिएको मैले ए त्यो कलमी किरा त उमा गोगनकोमा हुन्छ आजकल लाब्रे किरा यो काफलको मान्छे यस्तो परेको किरा हुन्छ आइहाल्छ खै मलाई त थाहा छैन हुन्छ नि म ऊ हो लाब्रे किरा चिलाउने हुन्छ त्यो त हो त्यस्तै सेट थाप्ले हो थाप्ले मलाई चाहिँ त्यो लास्टै डर लाग्थ्यो मलाई पनि त्योदेखि डर लाग्छ डराउनु पर्दैन ऊ त्यो एउटा झुप्पा भाँच्नु नि हो अङ्कल एउटा चाहिँ प्याटक्क पार्नु पर्यो लिने यो बाटो त सँगसँगै अमिलो त मिठो यो है चाहिँ मिठो रहेछ है यहाँ हेर न यस्तो चाहिँ मिठो हो नि त गुलियो हुन्छ नि त्यो त्यो भर्खर रातो रातो भएको चाहिँ अमिलो हुन्छ नि मेरो चाहिँ आँखा त्यहीँ गइरहेछ कि ऊ चाहिँ साथी छ हौ जाउँ है अङ्कल हस् हस् सुनाखारी रहेछ यहाँ चाहिँ यो चाहिँ पहिला उहिले गाउँमा हामीले स्कुल जाँदाखेरि गम 2 फारी पारेर कपीहरू च्यातेको चाहिँ टाल्थ्यौँ फुल साह्रै राम्रो हुन्छ यस्तो हुन्छ हो दामी छ अब अर्को काफलको बोटमा नजिकै आइपुग्यौँ यता छैन क्या अङ्कल झन्डै ल हो र ऊ यसमा कम्ती पहिला त यो यहाँको बोटमा यति धेरै खाएको हामीले ए यहाँ चाहिँ अङ्कलको मौरीको घर रहेछ यस्तो छ म
1500 रुपियाँ केजी केजी भनेको कस्तो गाह्रो हुन्छ अब आधी बाँकी छ आधी बाँकी ठिक छ सुन्दर छ त अहिले कुनै होइन हाम्रो त उयो रुखदेखि आम्मामा सिरु फुलेर बबाल रहेछ नि त यहाँ त सिरु घारी के अरे सुटिङ स्पट जस्तै देखिरहेछ ल अङ्कल चाहिँ हाम्रो अङ्कल चाहिँ उता फर्किनुहोस् त ठ्याक्कै वाट हिरो जस्तै क्या अहिले सुटिङमा हुनुहुन्छ जस्तै देखिरहनु भएको छ ए त्यो मुखमै अटाउँदै त्यतिको त खानुहोस् एकैचोटि अहिले चाहिँ यसरी वैशालीको घारीमा छौँ पहिले जान्छ को तेरो गाउँको त छौ हाम्रो गाउँ त को पहिलाको पनि आइहाल्छ नि आफ्नो माइतमा खै त तिम्रो बुवा आमा पनि उतै हुनुहुन्छ अरे मैले त थाहा पनि छैन अब चाहिँ हामी यहाँ पात टिपेर हैसेल चाहिँ यहाँ जम्मा गर्छौँ होइन त अङ्कल हो नि आहा अर्ग्यानिक प्लेट आमाकै आइसक्यो नि कोही टुप्कुले कोही टुले लाउस तैँले बनाएको मिल्दैन भने धेरै नै रहेछ है ल आम्मामा यो त ऐसेलुको घारी रहेछ नि त ल आमै वाह खोइ फोटो हेरौँ लु हेर्नुहोस् त नम्बर 1 2 मा पनि होइन यो हो नम्बर 1 2 मा पनि होइन 1 कच्ची भालिया त बाफ कहाँ छ अङ्कल भनेको त्यही हो यही हो अर्ली काँडा हाम्रो अङ्कललाई थाहा हुन्छ बरु सबै होइन त्यो त आउँछ त्यो भाइ हरिले काँडैले मलाई चसै कुन ऊ त ए ल है गाइजहरू लो अलिअलि काँडैले चस्दै के को लागि औषधि हुन्छ अरे हो अङ्कल नमरसम्म आउँछ कि मारे पछि डुमेर नमरसम्म त आउँछ त्यो कति नै छु अब के अरे ऊ टिप्दाखेरि ऐसेलु टिपेर खाँदाखेरि ओजो रमाइलो त रमाइलो छ भए पनि रमाइलो भयो ठाउँभन्दा हाम्रो नरमाइलो छ भन्न बस्नेलाई रमाइलो छ यहाँ बस्ने रमाइलो लाग्ने र त म आइरहन्छु त होइन उजो ठिक छ गर्मी मान्छे लाग्ने गाउँघरको फिल मान्छे छैन बढी बाजेले गफ गर्दै बरु बाख्रालाई घाँस पनि जम्मा पार्नु हुँदैछ ए बाजेलाई होइन ए के अरे बाजेले बाख्रालाई होइन बाजे यो घाँस खाँदै भन्छु पर्सि त खाइसक्छ यो चाहिँ लहरे आँप हो फल्न थालेछ फुल चाहिँ यस्तो हुन्छ घडी फुल भने जस्तो के यो घडी फुलै हो यो लहरे आँप होइन ए हजुर कस्तो राम्रो धोग्रे फुल यो चाहिँ बोट यस्तो हुन्छ कसरी भयो त खै यहाँ गोबर हाल्ने अनि उयो गरेपछि ग्यास त्यहाँ मुनिबाट जान्छ हो र हाम्रो काकीले ऐसेलु त एक बट्टा टिप्नु भएछ आमै दिदी भन्दा ठुलो भएछ बहिनी त हाई भनिदेऊ हाई भेट्छ है होइन मैले उसमा पो हाई भन्नु भनेको थिएँ नि लानु पर्दैन त्यो राखेर अहिलेको हामीले उयो हुन्छ होइन एक बोतल फ्रिजमा हाल्दा पनि
पर्दैन फ्रिजमा यहाँ चाहिँ घट्टा रहेछ यो चाहिँ पानीबाट होइन बिजुलीबाट चल्छ होइन ओह यस्तो छ यो चाहिँ घट्टाको त घुमाउने मेसिन चाहिँ यहाँ मुनि होला तातिर होइन हामी चाहिँ जाँदैछौँ अब यो सिरडाँडाको के हो अरे अङ्कल सिरडाँडाको के चिया बगान जाँदैछौँ हामी चाहिँ अङ्कलले लैजानु हुँदैछ है यता आन्टी पनि आउनु हुँदैछ यता आन्टी आउनु हुँदैछ कहाँ जाने र आन्टी हामी भनिदिनु त चिया बगान सिरडाँडाको चिया बगान होइन छिट्टै नै ओपनिङ हुँदैछ होइन तपाईँहरू पनि आउनु सक्नुहुन्छ चिया बगान घुम्न होइन आन्टी हामी चाहिँ हामी काकी छोरी जाँदैछौँ चिया बगानमा हामी चाहिँ यहाँ चिया बगान हेर्न आएको चिया बगान आइपुगिसक्यो भर्खर हुँदै रहेछ विस्तार भइरहेको रहेछ छ राम्रो रहेछ कस्तो कालो भएर पाकेको रहेछ हौ यो त साह्रै मिठो हुन्छ नि यो खालको त ल बहिनीले काफल टिप्नु हुँदैछ यहाँ हस् थ्याङ्क यू आहा काफल कस्तो मिठो रहेछ यहाँको त अङ्कल औ क्या गुलियो क्या अघि बारीको त अमिलो थियो त्यताको चाहिँ बढी हावा लाग्छ अमिलो हुन्छ यहाँ चाहिँ हावा लाग्दैन गुलियो हुन्छ कस्तो मिठो क्या चाखा त नि कति मिठो छ चाखिहाल्नु टेस्टी छ क्या मिठो क्या हेर्नै पर्दैन भने ल ए नानी चाहिँ रुखमा चढिन् अब त गोटुङटुङ खान पाइहाल्ने भयो नि अहिले चाहिँ हामी काफलको घारीतिर छौँ लाग्दैन फोन काफल चाहिँ मिठो छ तर टिपेर खानुलाई चाहिँ गाह्रो छ खानु परेपछि चाहिँ यत्तिको दुःख त गर्नु पऱ्यो नि होइन अङ्कल आहा ल अब खाइयो है काफल पहिला अगाडि पनि अनि टिप्ने भन्छ म त तपाईँ त गोठमा जानुभयो होला भनेको त भने आऊ न टिप कसरी टिप्नु यहाँ क्यामेरा बोकेर मैले टिप्नु न थाहा पार्नु त नि हात गुलियो यहाँको गुलियो रहेछ यताको बोटहरू लड्नु होला अङ्कल बिस्तारै अब हुँदैन अस्ति न तपाईँको पनि के भाँचिसक्यो होइन हात भाँच्नु हो र लकडाउन बेला एउटा स्टिल छ नि अङ्कल यहाँ टपरी गाँस्ने पातै छैन अङ्कलले फालिदिनु भएछ हुन्छ ठिकै छ कता छ हेर उता सलमा टिप्नु एन्टिलाइट भएर देखेकै छैन भन त सेतो सलमा टिपौँ न त सफा पनि हुन्छ धुम्ला अङ्कलले बहिनी अघि फर्सीको सबैको दाग लाग्छ केही हुँदैन लागेर यस्तो मिठो चिज पाउँदा के ऊ यहाँ छ अरे ऊ टिप्नु त ऊ हजुर यहाँ ए हेर्नु न चराले आधी ऊ जुठो पारेर चाहिँ काफल कतिको रहेछ बुढा यतिको भनेको त इनफ भने जस हामीलाई खाना पुग्यो होइन खाना पुग्यो होइन लाँदा चाहिँ यसरी टिपिँदैछ हामी चाहिँ यता पनि बहिनी टिपिरहनु भएको छ
हेलो आन्टी अहिले टिपिरहनु भएको छ काफल ए मजाले पाकेको आधा जति त पुरै पाकेको रहेछ यो फेरि हेर्दै खाउँछ मिठो पनि छ गुलियो खाँदैखेरि है ओहो यो रुखमा चाहिँ म चढ्छु यहाँ पनि छ टन्ने माथिसम्मै छ त्यो बेग्लै कुरा हो कोही बेला त मऱ्यो चढी गाउँमा हुर्केको मान्छे हो नि त्यही भएर गाउँघर मनपर्छ काफल मनपर्छ होइन अङ्कल हो नि हाम्रो ज्वाइँ साहबले काफल टिप्दैछ यहाँ ओहो म त काफलको मेन बोटमै आएको छु नि क्या हो एकमुठी पारिसक्यो एकैछिनमा ए कसले थाप्ने अब ताको है लु सानो थाप्ने त काफल भन्ने जन्तु बोक्ने चाहिँ यो काफल बोक्ने जन्तु यो काफल बोक्ने जन्तु यहाँ गर्मी भएर यस्तो फेटा लगाएर हिँडिरहेछ म त पसिना आएको नि ल हेर्नुहोस् न काफल बोटमा थुप्रै जन्तुहरू छ यहाँ अर्को जन्तु छ रातो रातो अर्को जन्तु यहाँ खाइरहेको छ ऊ मुखै चुच्चो चुच्चो बनाएर यहाँ चाहिँ हाम्रो काठमाडौँबाट आउनुभएको ज्वाइँ साहब क्यामराम्यान जन्तु काफल टिप्दै हुनुहुन्छ ज्वाइँ साहब जन्तु भन्नु न अब क्यामेरा चलाउँ भने अक्सिजन छ त्यही भएर काफल खोजी खान आएको हो गाउँतिर पसेको हामी त सहरबाट काफल टिप्न पसेका जन्तुहरू भनौँ न अङ्कल ममको समाधि स्थल हो अनि ममप्रति चाहिँ श्रद्धा सुमन अर्पण गर्दै त्यहाँ तल दामी हुन्छ त हामी चाहिँ अहिले जङ्गल हिँडिरहेछौँ काफलको खोजीमा हो काफल चाहिँ निकै टिपिसक्यो अहिले त यता चराचुरुङ्गीको गुण हुन्छ होला मैले लकडाउनमा चराको गुण खिचेको थिएँ कस्तो राम्रो भएको थियो चराचुरुङ्गीको गुणहरू हुन्छ यहाँ काफल त यहाँ रहेछ तर भाले काफल होला फल्या छ मिठो हावा चलिरहेछ अहिले वाउ कहाँ गयो सम्म गऱ्यो भने चाहिँ यो तपाईँको उयो गोरु होइन यो गोरु मेरो गोरु पेट्रोल खाने गोरु हो यो खोइ कसको त्यहाँ भोज खान आउनुभएको पासुन्दैको मम्मी खानु भने तर रातो रातो छान्यो कालो कालो जस्तो छान्यो अब के दिन हामी जरा एक वर्ष होला पठाउनेले मम्मीले धेरै लग्यो भने मिठो हुँदैन क्या बाजे थोरै लानुपर्छ अनि मिठो हुन्छ लसुन पिसेर हालेपछि ओके सिस्नु भने त हजुर हो है ल अब चाहिँ हामी यहाँबाट निस्किने तर्खर छ
जान्दिस है किलो 3 लाख रुपियाँ एक महिना के अरे एक हप्तारी त्यो मैले बिरामी त मलाई हस्पिटल मकै तिम्रो एक हो है ए ये हेलो तिम्री मेमे हानङ कयङ ए र मोमो आउँदै हुन्छ गर्नु विचार गर्नु सोच्दाखेरि अनि अस्ति कहिले फेरि नआएको फेरि गाह्रो भयो भने होइन अनि हावा चलेको बेला नआउनु के नआउनु भयो भने 9 बजीदेखि 10 बजेसम्मको भयो भने आउनु अस्ति न फुबाजु भएर म पनि जान्थ्यो भन्नुहुँदै थियो फुबाजु उता ब्यारेक जानु भएको छ अरे अनि त्यही भएर चुम्दिबा साथी छोरालाई ओइ भनेको त ठुङ्ने खालको हो क्या छिटो छिटो के ढिला भइसक्यो के किटे भन्ने हुन्छ नि किराती फुल किराती फुल क्या राईहरूको क्या हामी चाहिँ जाँदैछौँ बाई बाई ल अङ्कल बाई बाई बहिनी बाई बाई लु बा चाहिँ बस्नुहोस् है लु फेरि आउँला तपाईँहरू पनि आउनु होला है हस् लु बाई बाई ल अब यो ललितपुरे भालेको चाहिँ म वाचिपा बनाएर फेरि भ्लग बनाउँछु अनि हामी चाहिँ अब बाटोतिरै छौँ अब चाहिँ अँध्यारो हुन्छ अनि त्यसैले आजको भ्लग चाहिँ यति नै यहाँ यतिन्जेल हजुरहरूले लास्टसम्म हेरिदिनु भयो थ्याङ्क यू यहाँहरू सबैजनालाई बाई बाई